कुस्तीबाट सन्यासको घोषणा गरिन् साक्षीले। चौतीस वर्ष पछि पनि सडक जस्तोको तस्तै भानुभाइ बुझे। हेलो नमस्कार, फेरि आज अब बेलुका सुत्ने बेलामा यसो पेपर पढ्दै बसेको नि हो। पेपर पढ्नु अब राम्रो हो होइन, यसले ज्ञानहरू बढ्छ, शब्द रचनाहरू अब बढ्छ होइन, राम्रो राम्रो शब्दहरू पोख्नु आउँछ अरूसँग बोल्दा ओर्दा पनि है, किन बोल्नुमा अब हामीले सिक्नुपर्छ नि। अब बोल्नै जान्दैन कतिजना होइन, अन्त यसरी पेपरहरू चाहिँ पढ्यो भने चाहिँ हामीले अब राम्रो राम्रो कुराहरू पनि सिक्छौँ हो, अन्त यसो नयाँ नयाँ शब्दहरू पनि हामीले सिक्छौँ, नेपाली होस् इङ्ग्लिस होस् इङ्ग्लिस जुनै पनि भए पनि अब पेपर पढ्ने आदत चाहिँ गर्नुपर्छ हौ। अहिलेको विशेष हाम्रो नयाँ न्यु जुन चाहिँ नयाँ अब यहाँ केटाकेटीहरू छ होइन, पेपरै पढ्दैन आजकल हिजो आज, अन्त नलेज छैन हो, खालि फोन निकाल्छ, फोनबाट त्यही फेसबुक चलाउँछ बास त्यति भए पो, अन्त त्यहाँबाट त्यो रिल्सहरू बनाउँछ है बास त्यति नै, अन्त उनीहरूको दिमागमा नै त्यही हुन्छ। तर पेपरहरू यसरी पढ्यो भने अब यहाँ धेरै कुराहरू पाउँछ नि हामीले होइन, राम्रो राम्रो जस्तो पोलिटिकल होस् सामाजिक होस् है जे पनि राम्रो राम्रो, कि अब हिजो आज चाहिँ कोरोनाहरू बढ्दैछ भन्दैछ होइन, त्यस्तोहरू एउटा अपडेट पाउँछौँ नि हामीले होइन। अन्त यसरी अब न्युज पेपरहरू पढ्नुपर्छ हाम्रो स्टुडेन्टहरूले, हुन त स्कुलकै किताब पनि उनीहरूले अब पढ्नु भ्याउँदैन हिजो आजको नानीहरूले होइन, अन्त यो बाहिरको कसरी पढोस् त है, तर स्कुलमा अब सर गुरुआमाहरूले पनि एउटा जागरुक गर्नुपर्छ हौ नानीहरूलाई न्युज पेपर पढाउनु है, फोन मात्रै हेरेर केही फाइदा छैन, धेरै त्यसको त्यो फोनको रेडिएसनले दिमागलाई बिगार्नु मात्रै हो है, दिमाग पुरा नष्ट हुनु मात्रै हो होइन। अहिलेको नानीहरू हेर्नुहोस् न, बोलाउँदाखेरि भरे हजुर भन्छ हो, किनभने चाहिँ त्यो फोनको धुनमा हुन्छ कि, अन्त त्यो फोनले नै उनीहरू लट्याएर राखेको हुन्छ कि, अन्त खाना खाने बोलाउनु पर्छ नि त होइन, भन्छन् नानी अब केही नाम गरेर बोलाउँछ, त्यही हुन्छ उनीहरू यत्तिकै हुन्छ हो, अन्त अलिक कराउँदा कराउँदा भरे हजुर भन्छ आए भन्छ हो, त्यो चाहिँ फोनले क्या त्यो फोनकै उयो, त्यही कारण चाहिँ अब यस्तो नयाँ नयाँ अब हरेक घरमा चाहिँ यसरी न्युज पेपरहरू चाहिँ राख्नुपर्छ हौ। न्युज पेपर कति पर्छ अरे, 7 रुपियाँ होइन, यसरी गरेर चाहिँ नानीहरूलाई राख्नु पऱ्यो हामीले होइन, राखेर नानीहरूलाई फेरि हाम्रो के हुन्छ, नानीहरूलाई नानी पढ्नु बस के भन्छ नि त, आफूहरू चाहिँ धारावाहिक खोलेर आफूहरू चाहिँ त हाँस्दै क्या बसिरहेको हुन्छ, नानीलाई चाहिँ कोठामा पढ भन्छ, त्यो नानीले कसरी पढ्ला होइन, जस्तो अरू जातिको पनि मैले धेरै अध्ययनहरू गरेँ हो, अन्त अरू जातिको के हुन्छ, जस्तै अब एउटा बेङ्गोली समुदायको कस्तो हुन्छ, नानीलाई पढ्नु राख्छ उनीहरूले त्यो पेपर या कुनै पनि एउटा किताब भनौँ न क्या, त्यो नानीलाई त्यहाँ पढ्नु राख्छ, उनीहरू त्यसै हेर्छ सायद वास्तविक मलाई लाग्छ कि उनीहरूले त्यो पढेको चाहिँ हुँदैन, तर त्यो नानीलाई चाहिँ मोरल सपोर्ट क्या होइन, त्यो किताबपट्टि गफहरू मार्नुभन्दा चाहिँ उनीहरूलाई यसो कसरी चाहिँ पढिरहेको छ उनीहरू पनि, नानीले जबसम्म पढिसक्दैन नि तबसम्म, त्यस्तोहरू मैले देखेँ अरू जातिको चाहिँ, अन्त हाम्रो चाहिँ पढ्नु बस भन्छ, अन्त उता हल्ला गर्छ धारावाहिक हेर्छ, यता फोन चलाएर बसिबस्छ, त्यस्तो उयो छ अब हाम्रो चाहिँ चलन क्या, त्यही कारण चाहिँ त्यसरी नगरौँ है, न्युज पेपर डेली गरौँ तपाईँहरूले हामीले सबैले नै, अन्त नानी पढ्नु बसेको बेलामा चाहिँ आफूहरू ठक्कै बस्यो है, अन्त यसो पढे जस्तो गरेको, अन्त त्यो नानीलाई सपोर्ट हुन्छ नि। अन्त अर्को कुरो चाहिँ के हुन्छ भन्दा चाहिँ आज नानीहरू पुरा बिग्रिँदैछ क्या पुरा, यसको मतलब चाहिँ मैले के देखेँ भन्दा चाहिँ फेसिलिटी ज्यादा भएन क्या,
आमाले जे भने त्यही जे भने त्यही किनिदिइहाल्छ त्यो भने नानीलाई चाहिँ मनमा के हुन्छ आमा बाबा म पैसा थुप्रो छ हो आमा बाबा पुरा धनी छ तर त्यो आमा बाबाले कसरी कमाएर ल्याएको है कुन हिसाबले कमाएर ल्याएको त्यो बुझ्दैन उनीहरूले किन आमा बाबाले जे भने त्यही किनिदिइहाल्छ नि त इमिडिएटली क्या त्यही कारण चाहिँ त्यो गल्ती चाहिँ छ हुनु फेरि अब आमा बाबाले के सोच्छ भने त आफ्नो छोराछोरी हो माया लाग्छ नि होइन तर के सोच्छ भन्दा चाहिँ पहिला हामीले यस्तो दुःख गऱ्यौँ है यस्तो दुःख गरेको हामीले मेरो नानीले यस्तो दुःख नगरोस् हो त्यही कारण चाहिँ नानीलाई चाहिँ सुखैमै राखौँ भन्ने तर त्यो गलत हो नि त्यसो गर्नु हुँदैन तपाईँहरूले किन जसरी तपाईँले त्यो दुःख गरेर तपाईँहरू यो स्थितिसम्म आइपुग्नु भएको छ होइन तपाईँ हामीहरू नानीलाई त्यही दुःख त्यही बाटो चाहिँ देखाएर ल्याउनुपर्छ त तब पो त्यो नानीले बुझ्छ त ए यस्तो रहेछ है दुःख भन्ने चाहिँ यसरी रहेछ है यसरी कमाउनु पर्दोरहेछ होइन अन्त रेडिमेड तपाईँले बनाइदिनुहुन्छ हो अन्त बास त्यो नानी गयो खेर कतिको जस्तो छ नि होइन त्यसो गर्नु हुँदैन नि हामीले हो त्यही कारण चाहिँ दुःख चाहिँ देखाउनै पर्छ तपाईँ हो हुन्छ होला लु पैसा पुरै वाल्छेलाई तर पनि नानीलाई दुःख देखाउनु जरुरी छ बुझ्नुभयो कुनै कुरो केही नानीले डिमान्ड गरिमाग्छ किनिदिन्छ तपाईँहरूले होइन तर इमिडिएट किनिदिनु हुँदैन नि अलिकति ग्याप राखेर क्या तपाईँको जस्तै एक महिना दुई महिना ग्यापमा चाहिँ किनिदिनुहोस् न अन्त किनिसकेर चाहिँ तपाईँले भन्नुहोस् न बल्ल पैसाको अलिकति उयो चाँजो मिलेर तँलाई किनिदिएको है भन्दाखेरि त्यो नानी अलिकति सोच्छ नि हो अन्त आज भने भोलि किनिदिइहाल्छ तपाईँहरूले होइन अन्त नानीले सोच्छ आमा बाबुमा पैसा थुप्रो छ मेरो आमा त धनी छौँ हामी त भनेर ढाँचा देखाउनु सुरु गरिहाल्छ नि हो त्यसो चाहिँ गर्नु भएन नि त्यो सिकाउनु पर्छ हामीले चाहिँ यस्तो कुराहरू चाहिँ नानीहरूलाई है दुःख गर्नु सिकाउनु पर्छ अरू जातिको हेर्नुहोस् त यत्रु यत्रुहरू पनि केही न केही गरिरहेको हुन्छ किनभने म चाहिँ बाहिर यसरी खटेर पुरा आएको त बाहिर अब ड्युटीहरू गर्नुपर्छ अन्त बाहिर अरू समुदायको हेर्छु कि उनीहरू चाहिँ त्यसरी सानैबाट त्यसरी सिकाउँछ जस्तै होस् पैसा रुपियाँ तर दुःख गर्नु सिकाउँछ कसरी कमाउनु पर्छ क्या कुन तरिकाले कमाउनु पर्छ पैसा के हो भन्ने कुरो चाहिँ उनीहरूले सिकाउँदै गएको हुन्छ नि होइन रोज अन्त लु दोकान त खोल्छ आमा बाउले अब है अब हामी सबैको दोकान एकदम गद्दीमा बस्छ दोकान पुरै चल्छ हो अनि नानीलाई चाहिँ त्यो बिजनेस सिकाउँदैन अब नानीलाई बाइक किनिदिन्छ नि अन्त बाइकहरू किनिदिन्छ ओरिदिन्छ हो अन्त अब त्यस कतिवटा त्यस घटनाहरू हुन्छ है लास्ट नानी पढ्नु राम्रो पढ्दैन हो पढ्दैन राम्रोसँगले उसले अन्त के हुन्छ लास्टमा अब उसले पढेको पनि हुँदैन अन्त बिजनेस पनि सिकेको हुँदैन हो अन्त लास्टमा आमा बाउ बादमा उसले केही जानेको छ उसलाई दोकान बेच्नुपर्छ रेन्टमा दिनुपर्छ नि हो त्यही कारण चाहिँ हामीले चाहिँ नानीहरूलाई आउने नानीहरूलाई पढाइदेखिको ल्याएर दुःख के हो सुख के हो सबै बुझाउनुपर्छ समयको सदुपयोग कसरी गर्नुपर्छ है मिहिनेत कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ नानीलाई अहिलेबाट नै सिकाउन हामीले तब चाहिँ भविष्यमा राम्रो हुन्छ र भविष्यमा हाम्रो नानीहरू पनि पौराखी हुन्छ खट्ने हुन्छ मिहिनेत गर्ने हुन्छ भन्दै यो आज म सुत्ने बेलामा एउटा रुममै यसरी बसेर यस्तो एउटा अलिकति अब म त अब त्यस्तो कोही होइन तर पनि मेरो च्यानलमा यस्तो एउटा कुरा राख्नु चाहिँ मलाई तपाईँलाई साझा गर्नु चाहिँ पुरा मन लाग्यो कि अन्त मैले चाहिँ साझा गरेको है ल तपाईँले यो भिडियो हेरिदिनुहोस् अन्त अब बोलेको मात्रै रहेछ बोलेको मात्रै रहेछ के छ अझै हुन अब हामीलाई जान्छ जुन मन पराउँछ है आरोप गरेको मन पराउँछ नि होइन तर यो पनि म एउटा सानो मान्छे हो है त्यस्तो ठुलो होइन म सानो मान्छे हो र त्यसै सजेसनमा हुर्केर बढेर आएको र आज म यहाँसम्म चाहिँ पुगेको छु है अन्त अहिले पनि म ठुलोहरूको कुरालाई स्वीकार्छु मान्छु है भन्ने अन्त भनेर चाहिँ तपाईँलाई पनि यो मैले कुरालाई चाहिँ साझा गरेको नि त्यति मात्रै हो मैले साझा गर्नु त पाएँ नि है अब तपाईँले यसलाई मन पराउनु नमन पराउनु हेर्नु नहेर्नु त्यो तपाईँको बातको कुरा हो है यदि मन पराउनु भयो भने चाहिँ लाइक गरिदिनुहोस् है कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् होइन अन्त
नयाँ भ्युअर्सहरूले हेर्नु हुँदैछ भने चाहिँ दया गरेर सब्सक्राइब गरिदिनुहोस् न मेरो च्यानललाई, ल टुइन्सबाट तप्दालाई कि। अन्त अझै यस्तो कतिवटा विषयहरू म ल्याएर आउँछु, अझै म पछि त एउटा क्लासहरू पनि गर्नेवाला छ नि अनलाइन अहिलेको नानीहरूलाई। अब मेरो जति 250 ग्राम जुन चाहिँ यो ब्रेन क्या 250 ग्राम हुन्छ नि हाम्रो छ होइन, मेरो जति यहाँ मसिजहरूकोमा कतिवटा अब त्यसो ट्यालेन्ट त होइन, म ट्यालेन्ट छ नि त्यो चाहिँ म अब यही च्यानलबाट चाहिँ पोखाउनेवाला छु। त्यसो तपाईँले मन पराउनुहुन्छ भने मलाई आशा छ है, र म अनुरोध पनि गर्छु तपाईँले हेरिदिनुहोस् न त। म यसरी अब तपाईँहरूलाई अलिकति मेरो कुराहरू साझाहरू गरेँ, कस्तो लाग्यो तपाईँलाई अवश्य मन पराउनु भयो होला है। र फेरि म अर्को फेरि यसरी भिडियो ल्याएर आउँछु है तपाईँहरू माझमा। र आजलाई म यति नै समाप्त गर्छु टुइन्स ब्रो तक्दा ब्लगलाई भन्दै गुड नाइट सम्पूर्ण मेरो भ्युअर्सहरूलाई।